Hello everyone, this is your boy Jant Kumar Jha and I welcome you all in the course of thermodynamics. In our first lecture we have already discussed the first chapter of our thermodynamics, which was Introduction to Thermodynamics. Now we are going to discuss the second chapter in our syllabus, which is Energy and Energy Interactions. In this chapter we are going to discuss about how the system interacts with the surrounding, how system shares its energy or receives energy from the surrounding, what are the forms of energy in the system, so these things and work done in different types of systems. So let's start our second video. This is me, Jayant Kumar Jha, mechanical fourth year at IIE Purvanchal campus, qualified GATE 2022 and received emails from institute like IIT Madras, IIT Kharagpur and NIT Jaipur for MTech admissions. ठिक छ, अब हामी स्टार्ट गरौँ आफ्नो सेकेन्ड च्याप्टर। यी टपिकहरू रहेको छन् हाम्रो सेकेन्ड च्याप्टरको सिलेबसमा र सबै हेर्नेछौँ हामी। यहाँबाट एक दुईटा टपिक मैले हालेको छु तपाईहरुलाई बुझ्नको लागि एक्स्ट्रा। ठिकै छ, सो लेट्स स्टार्ट। अब मैले चाहिँ फर्स्ट च्याप्टरमा एउटा कुरा चाहिँ बिर्सेको थिएँ, खासै तपाईहरुलाई थाहा नै होला, तैपनि डिस्कस गरौँ न। जीरोथ ल अफ थर्मोडायनामिक्स मैले डिस्कस गरेको थिइनँ। के भन्छ जीरोथ ल अफ थर्मोडायनामिक्स? एउटा बडी ए छ, अर्को बडी बी छ र अर्को बडी सी छ। यसलाई ए भनौँ, यसलाई बी भनौँ, यसलाई सी भनौँ। जीरोथ लले भन्छ यदि हाम्रो ए बडी र सी बडी थर्मल इक्विलिब्रियममा छन् र बी बडी र सी बडी थर्मल इक्विलिब्रियममा छन् भने ती तीनटै ए बी र सी एक आपससँग थर्मल इक्विलिब्रियममा छन्। के भन्छन् कि इफ अ बडी ए एन्ड बडी बी आर इन्डिभिजुअली इन थर्मल इक्विलिब्रियम विथ अ थर्ड बडी सी देन दे अल आर इन थर्मल इक्विलिब्रियम। यही हाम्रो जेरोथ लले भन्छ। अब जेरोथ ल सोधिरहेको हुन्छ हाम्रो एक्जाममा, सिम्पल त सिम्पल छ तर हेरेर जाम। सो यति नै हो। अब एउटा कुरा इन्ट्रेस्टिङ मैले तपाईहरुलाई भन्छु कि जुनसुकै सब्जेक्टमा हामी पढ्दाखेरि पहिला पढ्छौँ फर्स्ट ल, त्यसपछि पढ्छौँ सेकेन्ड ल, यस्तै गरी थर्ड ल फोर्थ ल पढ्दै जान्छौँ, तर कुनै पनि सब्जेक्टमा जेरोथ ल छैन। थर्मोडायनामिक्समा मात्रै जेरोथ ल छ। किनभने अब पहिला सबभन्दा पहिला हाम्रो थर्मोडायनामिक्समा फर्स्ट ल आइसकेको थियो, त्यसपछि सेकेन्ड ल आइसकेको थियो। लास्टमा साइन्टिस्टहरूले अब यो त बेसिक कुरा हो, बुझ्ने कुरा हो, यसलाई रुल नै भनेर ल नै भनेर निकालिसकेका थिएनन्, तर पछि यसको नि चाहिने रहेछ, यसलाई नि ल बनाउनु पर्ने रहेछ भनेर साइन्टिस्टहरूले गरे र फर्स्ट ल र सेकेन्ड ल पछि आएको हो हाम्रो जेरोथ ल। अनि त्यसलाई थर्ड ल भन्नु भएन, किनकि अब सबभन्दा बेसिक र फन्डामेन्टल रुल नै हो जेरोथ ल। टेम्परेचर मेजरमेन्ट हामीले आफ्नो बडीको टेम्परेचर मेजरमेन्ट गर्दा नि त्यही गर्छौँ। थर्मोमिटरलाई बडीमा टच गराउँछौँ अनि हामी एज्युम गर्छौँ कि हाम्रो बडी र थर्मोमिटर थर्मल इक्विलिब्रियममा छन्। जुनसुकै टेम्परेचर मेजरमेन्ट हामी यही फन्डामेन्टलले गर्छौँ। अब फन्डामेन्टल त पछि आउनु भएन नि, पहिला फर्स्ट ल, त्यसपछि सेकेन्ड ल, त्यसपछि थर्ड लमा जेरोथ ल हाल्नु भएन। त्यसैले यसलाई हामीले सबभन्दा बेसिक रुल रहेछ भनेर अब फर्स्ट भन्दा पहिला के आउँछ अनि त्यसैले जेरोथ ल भनेर यसलाई लेखेको। सो यही हो हाम्रो जेरोथ ल। अब हामी जाम के थियो हाम्रो फर्स्ट टपिक, टाइप्स अफ एनर्जी पोसेस्ड बाइ अ बडी। अब एनर्जी पोसेस्ड बाइ अ बडी के छ हेरौँ। के हुन्छ, एउटा टेबलमा मैले एउटा कपमा चिया राखेँ र अर्को कपमा यसलाई टी भनौँ र अर्को कपमा मैले सिम्पल वाटर राखेँ। अब कुनै एउटा रेफरेन्स पोइन्ट छ, त्यहाँदेखि यो दुईटाको दुवैको एलिभेसन ज्याड मानौँ र दुईटै रेस्टमा छ। अब मैले भन्छु एज अ होल यो सिस्टमको र यो सिस्टमको एनर्जी हेर्दा बाहिरबाट के भन्छु, यसको काइनेटिक एनर्जी पनि सेम छ किनभने दुईटा रेस्टमा छन्, र पोटेन्शियल एनर्जी पनि सेम छ किनभने दुईटै सेम एलिभेसनमा छन् अथवा एउटै प्लेनमा छन्।
अनि मैले भन्छु यो दुईटाको इनर्जी सेम छ, काइनेटिक इनर्जी प्लस पोटेन्शियल इनर्जी। यो म्याक्रोस्कोपिक भ्यू पोइन्टबाट हामी हेर्छौँ भने काइनेटिक इनर्जी र पोटेन्शियल इनर्जी दुईटा मात्रै, अदर रेफरेन्स पोइन्ट आउटर रेफरेन्स पोइन्टबाट हेर्छौँ भने काइनेटिक इनर्जी र पोटेन्शियल इनर्जीलाई मात्रै लिन्छौँ। तर टी मोलिकुलर लेभलमा यो टीलाई र यो वाटरलाई हेर्दाखेरि के हुन्छ, हाम्रो टी अर्कै टेम्परेचरमा हुन सक्छ र हाम्रो वाटर अर्कै टेम्परेचरमा हुन सक्छ। भनेको यो दुईटाको इनर्जी फरक फरक हुन सक्छ जब हामी माइक्रोस्कोपिक लेभलमा हेर्छौँ भने। त्यही भनेको छ हाम्रो दुई टाइपको इनर्जी हुन्छ, एउटा हुन्छ म्याक्रोस्कोपिक इनर्जी, अर्को हुन्छ म्याक्रोस्कोपिक इनर्जी, अर्को हुन्छ माइक्रोस्कोपिक इनर्जी। अब म्याक्रोस्कोपिक इनर्जीमा हामी काइनेटिक इनर्जी र पोटेन्शियल इनर्जीलाई मात्रै ख्याल गर्छौँ। माइक्रोस्कोपिकमा के हुन सक्छ, माइक्रोस्कोपिकमा धेरै किसिमको इनर्जीहरू हुन सक्छन्। जेनरली भन्दाखेरि अब न्युक्लियर इनर्जी, न्युक्लियर इनर्जी, त्यस्तै के हुन सक्छ, केमिकल इनर्जी। न्युक्लियर इनर्जी के हो, जुन यहाँको हाम्रो मोलिक्युलहरू छन् तिनीहरूको अब सबै मोलिक्युल भाइब्रेट गरेर आउँछ। हामी के बुझ्छौँ, हाम्रो टेम्परेचर भनेको के हो जुन हामी मेजर गर्छौँ, त्यो एभरेज काइनेटिक इनर्जी अफ द पार्टिकल्स हो हैन। भनेको सबै पार्टिकल हाम्रो र्यान्डम मोसनमा हुन्छ अनि त्यसले त केही न केही इनर्जी प्रोसेस गर्छ नि, त्यसलाई नै हामी न्युक्लियर इनर्जी भन्छौँ। केमिकल इनर्जी भनेको अब दुईटा मोलिक्युलको बिचमा कस्तो खालको बन्डिङ छ, केमिकल बन्डिङ छ, त्यसले पनि इनर्जी एसोसिएटेड हुन्छ, त्यसलाई हामी केमिकल इनर्जी। यस्तै धेरै खालको इनर्जी हुन्छ, जस्तै भाइब्रेसनल इनर्जी, हाम्रो यो भाइब्रेट गरेर हुन्छ, रोटेसनल इनर्जी, यस्ता इनर्जीहरू, यिनीहरूलाई हामी माइक्रोस्कोपिक इनर्जीमा राख्छौँ। ओके, अर्को हाम्रो के थियो, इनर्जी इन्टरेक्सन। ठिक छ, अब के थियो हाम्रो इनर्जी इन्टरेक्सन हैन। इनर्जी इन्टरेक्सन कसरी हुन सक्छ, हाम्रो इनर्जी इन्टरेक्सन दुईवटा फर्ममा, इनर्जी इन्टरेक्सन दुईवटा फर्ममा हुन सक्छ। एउटा वर्कको फर्ममा र अर्को अहिलेलाई हामी पढ्छौँ हिटको फर्ममा हैन। वर्क र हिट, कि त हामी सिस्टममा वर्क गर्न सक्छौँ अनि सिस्टममा इनर्जी जान्छ, कि त हामी सिस्टममा हिट दिन सक्छौँ बाहिरबाट अनि सिस्टममा इनर्जी जान्छ। यी दुईटा कुरा। अर्को कुरा के थियो, टाइप्स अफ वर्क। अब वर्क के हो र वर्क कति किसिमको हुन्छ त्यो हेरौँ। अब वर्कको हामी त्यो डेफिनेसन हेर्ने छैनौँ। वर्क के पढिरहेको छौँ हामी पहिलादेखि, वर्क इज सेड टु बी डन इफ फोर्स इज अप्लाइड इन अ डाइरेक्सन एन्ड पार्टिकल मुभ्स इन दैट डाइरेक्सन। अब यहाँ हामी यो सिस्टममा केही फोर्स लगाउने छैनौँ। अब फोर्स लगाए पनि पार्टिकल त्यो डाइरेक्सनमा मुभै हुनुपर्छ भन्ने छैन। भनेको यहाँ हामी के हेर्छौँ, वर्क इज सेड टु बी डन बाई द सिस्टम इफ द सोल इफेक्ट अन थिङ्स एक्सटर्नल टु द सिस्टम क्यान बी कन्भर्टेड इन्टु रेजिङ अफ वेट though the weight may not be actually rest। यो है effect on things external to the system can be converted into raising of weights। वेट नभए पनि यो इफेक्ट चाहिँ हुनु पर्यो। के इफेक्ट भनिरहेछ, अब वर्क भनेको हामीले यहाँ थर्मोडायनामिक्समा फोर्स इन्टु डिस्प्लेसमेन्ट हेर्ने छैनौँ, अथवा जहिले पनि फोर्स इन्टु डिस्प्लेसमेन्ट हुँदैन यहाँ हाम्रो थर्मोडायनामिक्समा। हामी के हेर्छौँ, फर इक्जाम्पल हेरौँ, एउटा हाम्रो सिस्टम छ, हामीले यहाँबाट फ्यान यो गरेका छौँ, जोडेका छौँ, यहाँ इलेक्ट्रिकल पावर दिइरहेका छौँ। अब यो फ्यान हाम्रो रोटेट भयो हैन। अब यहाँ यसले केही फोर्स लगाउँदैन अथवा केही डिस्प्लेसमेन्ट गर्दैन। हामी के यहाँ एज्युम गर्छौँ, यो फ्यानको सट्टामा एउटा पुलीले यसलाई रिप्लेस गरौँ। यो रोटेट भइरहेछ जुनसुकै डाइरेक्सनमा हेर्छ, अनि यसलाई एउटा पुलीले रिप्लेस गरौँ अनि त्यो पुलीमा एउटा वेट लगाऊँ अनि यो फ्यान रोटेट हुँदा यसले वेटलाई तलमाथि लान्छ कि लाँदैन, त्यो इफेक्ट हुनु पर्यो कि द इफेक्ट अफ एक्सटर्नल टु द सिस्टम, द इफेक्ट अन द थिङ्स एक्सटर्नल टु द सिस्टम क्यान बी कन्भर्टेड इन्टु रेजिङ अफ वेट। वेट यो सिस्टमले उठाउन सक्छ कि सक्दैन, त्यसलाई हामी वर्क भन्छौँ। अब
धेरै डिस्कस यो के भन्छ धेरै यसमा कन्फ्युज हुनु पर्दैन, फर्मुलाहरू हामी हेर्दै जान्छौँ। जस्तै एक्सपेन्सन एन्ड कम्प्रेसन वर्क, अब पुरै च्याप्टरै हामी यो एक्सपेन्सन एन्ड कम्प्रेसन वर्क नै हेर्नेछौँ। के छ, एउटा पिस्टन छ, वर्कको टाइपहरूमा हाम्रो तीनवटा पढ्नेछौँ, झन् धेरै छ। अब तीनटा हामी पढौँ। के भन्छ, अब यो पिस्टनमा केही ग्यास छ, यसलाई मैले कम्प्रेस गरेँ भने केही वर्क हुन्छ, जसलाई हामी कम्प्रेसन वर्क गर्छौँ। त्यस्तै यो ग्यासभित्र पिस्टनभित्र रहेको ग्यासले यो पिस्टनलाई माथि तान्यो भने एक्सपेन्सन हुन्छ र त्यहाँ पनि वर्क हुन्छ केही, त्यसलाई हामी एक्सपेन्सन वर्क भन्छौँ। स्ट्रेचिङ अफ वायर, हैन, स्ट्रेचिङ अफ वायर, स्ट्रेचिङ अफ वायर, हैन, स्ट्रेचिङ अफ वायर। अब एउटा वायर छ, हैन, एउटा वायर छ हाम्रो केही लेन्थको सुरुमा, यसलाई मैले स्ट्रेच गरेँ, फोर्स लगाएँ, अब सर्टेन लेन्थ यसको एक्सटेन्ड भयो भनेको चेन्ज इन लेन्थ लेट्स से डिएल छ भने हाम्रो एफ इन्टु डिएल भनेको स्मल अमाउन्ट अफ वर्क यति हुन्छ। अब टोटल वर्क निकाल्नु छ भने कहाँदेखि कहाँसम्म भएको छ यसलाई इन्टिग्रेट गर्दा वर्क इक्वल टु एफ इन्टु डिएल 1 देखि 2 सम्म गर्दा हुन्छ। त्यो हाम्रो स्ट्रेचिङ अफ वायर। यो हामीहरूलाई सोध्दैन तैपनि बुझिराखौँ। इलेक्ट्रिकल वर्क, त्यस्तै इलेक्ट्रिकल वर्क भनेको के हो, अब इलेक्ट्रिकल वर्कमा नै डिस्प्लेसमेन्ट हुँदैन। हाम्रो एउटा लेट्स से के छ, यो छ पिस्टन सिलिन्डर डिभाइस अथवा कुनै पनि एउटा भेजल छ, हैन, यहाँभित्र मैले एउटा कोइल लगाएँ, कोइल लगाएर मैले पानी तताएँ। अब के हुन्छ, यहाँ कुनै पनि हाम्रो डिस्प्लेसमेन्ट त भएको छैन, यसले कुनै पनि मोलिकुलमा फोर्स त माइक्रोस्कोपिक लेभलमा हेर्दाखेरि फोर्स त लागेको हुन्छ, तर के हुन्छ, यहाँ कुनै डिस्प्लेसमेन्ट भइरहेको छैन, हाम्रो यसले इन्टरेक्सन गरिरहेको छ इलेक्ट्रिकल फर्ममा, हैन, र इलेक्ट्रिकल फर्ममा वर्कलाई हामीले डिस्प्लेसमेन्टमा नभएर के लेख्छौँ, स्मल वर्क डिडब्ल्यु इज इक्वल टु इन्टिग्रेसन आइभी इन्टु डिटी। हामीलाई थाहै छ पावर भनेको आइभी हुन्छ, हैन, पावर भनेको के हो, वर्क डन पर युनिट टाइम भनेको आइभी हो, भनेको आइभी डिटी आउने भयो। हाम्रो आइभी इन्टु टी गर्दाखेरि वर्क आउने भयो। सो अर्को के छ, इलेक्ट्रिकल वर्क सक्यो, हैन। क्लोज सिस्टम एनालाइसिस। अब एउटा सिम्पल फर्मुला डिराइभ गरौँ र यही फर्मुला हामीहरू युज गर्नेछौँ आफ्नो पुरै च्याप्टरमा, पुरै च्याप्टरमै नभनेर पुरै बुकमै यही फर्मुलाहरू युज गर्नेछौँ। के छ हाम्रो क्लोज सिस्टम, लेट्स से एउटा पिस्टन छ हाम्रो, हैन, सुरुमा यो पिस्टन सिलिन्डर डिभाइस यहाँ छ, अनि यहाँबाट हामीले यसलाई यहाँ लग्यौँ, यो फाइनल पोजिसन हो हाम्रो। यति डिस्टेन्सलाई हामी एक्स भनौँ अथवा डिएक्स, सानो डिस्प्लेसमेन्ट डिएक्स छ हाम्रो भनेको। अब यहाँदेखि यहाँसम्म लायौँ, यहाँ हामीले केही फोर्स लगायौँ, अनि यसमा हाम्रो केही प्रेसर आउँछ पी बाई ए पिस्टनमा, अथवा डाइरेक्टै लेख्दाखेरि यहाँ हाम्रो केही प्रेसर छ यो पिस्टनमा पी भनेको वर्क कति हुन्छ हाम्रो, स्मल अमाउन्ट अफ वर्क, यसलाई सानो डिस्प्लेसमेन्ट गराउनको लागि। अब एउटा कुरा चाहिँ बुझिराखौँ, डिडब्लु र डेल डब्लु हामीले लेखिरहन्छौँ ठाउँ ठाउँमा। यो डिडब्लु के हो, डिडब्लु त डब्लुमा नलेखौँ, डिटी लेखौँ। डिटी र डेल डब्लु हामीले आफ्नो चाँडैतिर युज गर्नेछौँ। यो टीमा डी लेख्नेछौँ र डब्लुमा डेल लेख्नेछौँ। यो चाहिँ के हो, के हुन्छ, हामीले 11-12 देखि पढाएको छौँ एक्ज्याक्ट डिफरेन्सियल र इनएक्ज्याक्ट डिफरेन्सियल। अब कुनै पनि ठुलो क्वान्टिटी, लेट्स से एउटा टेम्परेचर टी छ 300 डिग्री सेल्सियस, त्यसमा सानो चेन्ज भइरहेछ, लेट्स से 0.5 डिग्री सेल्सियस, अझ त्योभन्दा नि सानो,
भने हामी यसलाई डिटी गरेर लेख्छौँ। कुनै ठुलो क्वान्टिटीमा एउटा सानो चेन्ज भइरहेछ भने त्यसलाई हामीले यसरी एक्ज्याक्ट डिफरेन्सियलले लेख्छौँ। तर के छ, कुनै पनि एउटा क्वान्टिटी आफै सानो छ, जस्तो हामीले यहाँ लेख्यौँ स्मल अमाउन्ट अफ वर्क भइरहेछ, यहाँ चेन्ज भएको छैन। अब ठुलो वर्कमा एउटा सानो वर्क चेन्ज हुन्छ भने डिडब्लु, तर त्यस्तो होइन, यहाँ हाम्रो सानो वर्कै भइरहेछ, वर्क आफै सानो छ भनेको त्यति बेला हामीले डेल डब्लु लेख्छौँ। सो कहाँ थियो हामी? ओके, सो कुनै पनि क्वान्टिटी आफै सानो छ भने त्यसलाई हामी डेल डब्लुले लेख्छौँ, त्यहाँ चेन्ज जनाउँदैनौँ हामी। र केही ठुलो क्वान्टिटीमा एउटा सानो चेन्ज आइरहेछ भने हामी डिटी लेख्छौँ। जस्तो टेम्परेचरमा सानो चेन्ज आइरहेछ भने हामी डिटी लेख्छौँ, तर एउटा सानो वर्क भइरहेछ भने त्यसलाई हामीले डेल डब्लु लेख्छौँ। अब यो कुरालाई के पढिरहेछ हामी? ओके, सो हाम्रो पिस्टन सिलिन्डर डिभाइस यहाँदेखि यहाँसम्म ट्राभल गरिरहेछ, एउटा सानो डिस्प्लेसमेन्ट डिएक्स आइरहेको छ। यो डिएक्सले गर्दा एउटा सानो वर्क पनि आउँछ। यहाँ वर्क भनेको हामी के लेख्छौँ, डेल डब्लु इक्वल टु फोर्स इन्टु डिस्प्लेसमेन्ट, होइन, सानो डिस्प्लेसमेन्ट हाम्रो डिएक्स छ। ओके, अब यो फोर्सै दिएको छ भने केही छैन, तर जेनरली हामीलाई फोर्स नदिएर प्रेसर दिएको हुन्छ र यो पिस्टनको एरिया दिएको हुन्छ। यो पिस्टन फेरि हाम्रो यस्तो खालको हो, मैले 2D मा देखाएको छु, यस्तो खालको हुन्छ, र यो सिलिन्डर चाहिँ यस्तो खालको हुन्छ, र यो पिस्टन यसमा रेसिप्रोकेट गरेर हुन्छ। सो फोर्स दिया हुँदैन हामीलाई, प्रेसर र एरियाको टर्ममा यसलाई लेख्नुपर्छ, र यो भनेको डिएक्स। अब यो प्रेसरलाई जस्ताको त्यस्तै, र एरिया इन्टु डिएक्स, यो एरिया छ यसको, र इन्टु एउटा सर्ट डिस्प्लेसमेन्ट यहाँ डिएक्स भइरहेछ, यो दुइटालाई मल्टिप्लाई गर्यो भने हाम्रो के हुन्छ, चेन्ज इन भोल्युम हुन्छ, होइन, पिडिभी। यही हाम्रो सबभन्दा इम्पोर्टेन्ट फर्मुला हो, यसलाई नोट गरेर राख्नु, र चारैतिर हामी पुरै थर्मोडाइनामिक्समा आफ्नो यही फर्मुलालाई युज गर्छौँ। अब वर्क निकाल्नु छ टोटल एउटा कुनै पोइन्टदेखि, अब लेट्स से हाम्रो पिस्टनको यहाँ छ, यहाँ पहिला हो यहाँ थियो 1 मा, अब यहाँ पुग्यो 2 मा, 1 देखि 2 मा गयो, अनि टोटल वर्क कति हुन्छ भनेको यसलाई हामी इन्टिग्रेट गरौँ, 1 to 2 पिडिभी टोटल वर्क आउँछ हाम्रो। सो यति नै हो क्लोज सिस्टम एनालाइसिस। अब के छ, अब मैले भिडियो धेरै ठुलो बनाउनु पनि भएन, र लगभग जति कुरा आफूले सक्छु समेट्न ट्राई गरिरहेको हुन्छु, त्यसैले भिडियो अलिक फास्ट बोलेको हुनसक्छ, भयो भने कमेन्ट गर्नु होला। पाथ फंक्सन र पोइन्ट फंक्सन के हुन्? अब हेर्नु, हाम्रो वर्कलाई अलिकति हामी अझै अथवा स्लाइडमा जानु, वर्क भनेको हाम्रो के आयो, वर्क भनेको हाम्रो आएको थियो इन्टिग्रेसन पिडिभी भनेको यहाँबाट हेरौँ त, 12 क्लासको म्याथमा जाम, अब टाइम ट्राभल गरौँ र 1 वर्ष पछाडि जाम। के थियो, कुनै एउटा हाम्रो कर्भ छ, होइन, यस्तो खालको। अब यसमा मैले एउटा सानो रिजन लिएँ, यो एक्स एक्सिसमा सर्टेन डिभी छ, यहाँ V1 छ, यो पोइन्ट भनेको V2 छ। अब यो हाम्रो P छ, P इन्टु डिभी गर्यो भने के हुन्छ, यो एउटा सानो रेक्ट्याङ्गलको एरिया निस्किन्छ,
यसलाई नै इन्टिग्रेट गर्यो 0.1 देखि 0.2 सम्म भने के निस्किन्छ इन्टिग्रेसनले हाम्रो 12 क्लासमा यो एरिया दिन्थ्यो ब्याचलरमा नि एरिया दिन्छ त्यसको एप्लिकेसन हामी पढ्नेछौँ यो भनेको के हो यसले हाम्रो एउटा सर्टेन प्रेसरमा सर्टेन भोल्युम थियो 0.1 मा त्यही प्रेसरमा अथवा प्रेसर चेन्ज नै हुन सक्छ तर जुनसुकै प्रेसरमा एउटा सेकेन्ड भोल्युममा पुग्यो हैन हाम्रो सिस्टमलाई हामी यसरी हेराउँछौँ यो पी हो यो यतातिर भी चेन्ज भइरहेछ भनेको एउटा स्टेट यसले जनाइरहेछ अर्को स्टेट यसले देखाइरहेछ अब यहाँबाट के हेर्छौँ हाम्रो सिस्टम यहाँदेखि यहाँ गयो पीभी डायग्राममा भनेको यसको तल जति पनि छ नि यो एरिया यो डब्लु भनेको यो पीडीबी भनेको त हाम्रो एरिया हो नि भनेको हाम्रो पीभी डायग्राममा कर्वको तल जति पनि एरिया हुन्छ त्यो हाम्रो वर्क हुन्छ भनेको तपाईले फर्मुला केही थाहा छैन तर डाइरेक्टली कसैले अब्जेक्टिभ सोच्यो अब यस्तो खालको कुनै एउटा कम्प्लेक्स ननि सिम्पल के एउटा यस्तो खालको तपाईलाई पीभी डायग्राम भनिदियो अनि यहाँ यसरी एउटा प्रोसेस दियो कुनै र यसको तलको टोटल एरिया दिया छ यो भनेको 50 के दियो जुल दियो किलो जुल दियो अब भनिरहेछ यो प्रोसेसमा वर्क कति भइरहेछ भने हामीलाई डाइरेक्टली यो एरिया भनिदिन्छौँ हामीले अघि नै हेरिसकेका छौँ W इक्वल टु हाम्रो इन्टिग्रेसन पीडीभी हो र यसलाई यो भनेको केही होइन एउटा सानो एरिया लिने त्यसलाई इन्टिग्रेट गर्ने 0.1 देखि 0.2 सम्म त्यसले हामीलाई वर्क दिन्छ भनेको पीभी डायग्राममा जति पनि एरिया छ त्यसले हामीलाई वर्क दिने भयो यति कुरा यहाँबाट बुझौँ वर्कको मात्रा पाथ फंक्सन एन्ड पोइन्ट फंक्सन अब हामीले के हेर्यौं पीभी डायग्राममा हाम्रो 0.1 देखि 0.2 मा गइरहेछ कुनै प्रोसेस कुनै सिस्टम एउटा स्टेट देखि अर्को स्टेट गइरहेछ भने यसको तल भएको टोटल एरियाले हाम्रो वर्क दिन्छ भने एउटा कुरा भन्नु म यो पाथ देखि गइरहेको छु अर्को प्रोसेसमा त्यही दुईटा पोइन्ट छ एउटा पोइन्ट यहाँ अर्को पोइन्ट यहाँ तर मैले अर्को पाथ चुज गरे बाटो चाहिँ अर्को चुज गरे अब यसरी गइरहेको छु पहिले यसरी गइरहेको थिएँ अब यो दुईटा प्रोसेसमा वर्क सेम हुन्छ कि हुँदैन कोर्स हुँदैन नि यहाँ हाम्रो एरिया बढेको छ हेर्नु त यो पाथ माथिबाट गएको छ यो पाथ तलबाट गएको छ यो दुईटालाई कम्बाइन गर्दा यो पाथ हाम्रो यसरी गएको छ भनेको यो पाथमा हामी एक्स्ट्रा वर्क गरिरहेका छौं यति वर्क हाम्रो एक्स्ट्रा छ भनेको के बुझ्यौ यहाँबाट हाम्रो वर्क भनेको पाथ फंक्सन हो हामी कुन पाथबाट गइरहेका छौं त्यसमा डिपेन्ड गर्छ एउटा पाथबाट गयो भने थोरै वर्क भयो अर्को पाथबाट गयो भने अलि बेसी वर्क भयो अर्को पाथ चुज गरौँ यसरी जाम 0.1 देखि 0.2 मा के हुन्छ वर्क झन् धेरै हुन्छ यो तलको एरिया यो भन्दा तलको एरिया कति छ त्यसले हाम्रो वर्क दिनु भयो भनेको वर्क हाम्रो पाथ फंक्सन हो पाथ फंक्सन कालाई भन्ने कुनै दुईटा पोइन्टमा कुनै दुईटा स्टेटमा कुन पाथमा गइरहेछ त्यसमा डिपेन्ड गर्छ भने त्यो फंक्सनलाई हामी पाथ फंक्सन भन्छौं र वर्क हाम्रो त्यसमै डिपेन्ड गर्छ अब अर्को कुरा लियौं यहाँ टेम्परेचर T1 छ यहाँ टेम्परेचर T2 छ लेट्स से यहाँ टेम्परेचर T1 बराबर 15 डिग्री सेल्सियस छ यहाँ टेम्परेचर T2 बराबर 20 डिग्री सेल्सियस छ भनेपछि जुनसुकै पाथमा जाँदा टेम्परेचर चेन्ज हुन्छ त हुँदैन नि यो इन्ड पोइन्टमा हाम्रो प्रोपर्टी जहिले नै सेम हुन्छ कुनै पनि सिस्टमको अब इन्डे पोइन्टमा हैन जुनसुकै ठाउँमा यहाँ हेर्दाखेरि जुन सिस्टमको प्रोपर्टी P1 छ V1 छ T1 छ त्यही जहिले पनि यही हुन्छ अब यो दुईटाको बीचमा डिफरेन्स निकाल्दा जुनसुकै पाथमा जानुस् त्यो त सेमै हुन्छ भनेको हाम्रो प्रोपर्टीहरु चाहिँ पोइन्ट फंक्सन हो त्यो इन्ड पोइन्टमा मात्रै डिपेन्ड गर्छ कुन पाथबाट गइराछु त्यो इन्ड पोइन्टमा त्यसलाई केही फरक पर्दैन त्यही भन्न खोजेको हो पोइन्ट फंक्सन भनेको हाम्रो प्रेसर टेम्परेचर जस्तै एन्थाल्पी यिनीहरु पोइन्ट फंक्सन हुन्
कुन बाटोबाट गइरहेछौँ त्यसमा डिपेन्ड नगरेर लास्ट इन्ड पोइन्टमा डिपेन्ड गर्छन्। इन्ड पोइन्टमा डिपेन्ड गर्छन्। यो पोइन्ट 1 छ, यो पोइन्ट 2 छ भने टेम्परेचर जहिले पनि यहाँ हुन्छ, T1 यहाँ हुन्छ, T2 र जुनसुकै पाथमा जाँदा यो डिफरेन्स चाहिँ सेमै हुन्छ। अनि यसलाई हामीले लेख्न सक्छौँ dt प्रोसेस 1 र 2 मा छ भने इन्टिग्रेसन dt छ भने यसलाई हामीले 1 देखि 2 छ भने यसलाई हामीले T2 माइनस T1 लेख्न सक्छौँ। त्यस्तै dp 1 देखि 2 छ भने यसलाई हामीले P2 माइनस P1 लेख्न सक्छौँ। तर डेल W 1 देखि 2 छ भने यसलाई हामीले W2 माइनस W1 लेख्न सक्दैनौँ, किनभने हाम्रो अघि नै डिस्कस गरिसकेका छौँ प्रोपर्टिजहरू चाहिँ पोइन्ट फंक्सन हुन्छन्, यो पाथमा डिपेन्ड गर्दैनन्, एक्ज्याक्ट डिफरेन्शियल हुन्छन्। भनेको इन्टिग्रेट गर्दा यसलाई हामीले इन्ड पोइन्टको डिफरेन्स लिन सक्छौँ। तर यो डेल W के हो, यो स्मल अमाउन्ट अफ वर्क हो, यहाँ चेन्जको कुनै रिलेभेन्स छैन, बुझ्यो। अब 1 देखि 2 मा डेल W यसलाई इन्टिग्रेट भन्यो यसले हामीलाई टोटल वर्क दिन्छ, यो चेन्ज दिँदैन। तर यो dt भनेको हामीलाई प्रोसेस 1 र प्रोसेस 2 को बिचमा चेन्ज दिन्छ। यो डेल W लाई इन्टिग्रेट गर्दा टोटल वर्क दिन्छ, यहाँ चेन्जको कुनै पनि रिलेभेन्स छैन। त्यसैले यसलाई हामीले W2 माइनस W1 लेख्न सक्दैनौँ, यो सरासर गलत हुन्छ। डेल W 1 देखि 2 छ भने यसलाई हामीले कि त W1 to 1 देखि 2 सम्म और यसलाई यसरी W1 to 2 यसरी लेख्न सक्छौँ। यति हो बुझ्नुपर्ने कुरा। अब अर्को कुरा के थियो, नन फ्लो वर्क इन भेरियस प्रोसेसेस। यहाँबाट तपाईहरुलाई न्युमेरिकल नि सोध्छ, थ्योरी नि सोध्छ। ओके, सो अब हामी हेरौँ नन फ्लो वर्क इन भेरियस प्रोसेसेस। कुन प्रोसेस गर्दाखेरि वर्क कसरी निकाल्ने। सबभन्दा पहिला कन्स्ट्यान्ट भोल्युम प्रोसेस लिउँ। अब कन्स्ट्यान्ट भोल्युम प्रोसेस के हो, कुनै पनि प्रोसेस जसमा हामीले भोल्युम चेन्ज गर्दैनौँ। जस्तै फर इक्जाम्पल एउटा सिलिन्डरमा ग्यास छ र यो सिलिन्डर रिजिड छ। जस्तो तपाईको ग्यास सिलिन्डर तपाईकै घरको लिनु न। अब यो सिलिन्डर रिजिड छ, यसको टपलाई बन्द गरौँ, अहिले रेगुलेटर नलगाऊँ, नत्र यो फेरि भोल्युम ल रेगुलेटर लगाउँदा पनि हुन्छ। यो भोल्युम त हाम्रो जहिले पनि सेम हुन्छ, ग्यास चेन्ज हुँदा पनि यहाँबाट निस्किँदा पनि। तर अहिलेलाई हामी बन्द गरौँ र हिट गरौँ यसलाई। यो सिलिन्डरलाई हिट गर्दा पनि यो कुल गर्दा पनि जति जे गर्दा पनि यसको भोल्युम चाहिँ चेन्ज हुँदैन। यसमा भएको ग्यासको भोल्युम चाहिँ चेन्ज हुँदैन, वेट चाहिँ चेन्ज हुन्छ, मास चाहिँ चेन्ज हुन्छ, तर त्यो ग्यासको भोल्युम चाहिँ जहिले पनि यतिकै हुन्छ जति हाम्रो सिलिन्डरको भोल्युम छ। भनेको यस्तो प्रोसेसलाई हामी कन्स्ट्यान्ट भोल्युम प्रोसेस, जहाँ हाम्रो एउटा सिलिन्डर अथवा भेसल चाहिँ रिजिड हो, त्यस्तो प्रोसेसलाई हामी कन्स्ट्यान्ट भोल्युम प्रोसेस भन्छौँ, जहाँ भोल्युम चेन्ज नहोस्। अब भोल्युम चेन्ज भएन भने के हुन्छ, डेल W हामीले निकाले थियौँ। स्मल वर्क भनेको के थियो हाम्रो PdV 1 देखि 2 सम्म। अब भोल्युम चेन्ज हाम्रो भएन, यानी कि भोल्युम भनेको कन्स्ट्यान्ट छ। अब कन्स्ट्यान्टलाई P लाई बाहिर निकालौँ, 1 2 dV गरौँ, के हुन्छ, यो भनेको कन्स्ट्यान्ट हो। V2 माइनस V1 गर्दा पनि के हुन्छ, P V2 माइनस V1। भोल्युम पहिला पनि त्यतिकै थियो, अहिले पनि त्यतिकै छ, भोल्युममा चेन्ज केही भएकै छैन भने यो टर्म हाम्रो 0 आयो। P इन्टु 0 भनेको 0, भनेको डाइरेक्टली लेख्दा के हुन्छ, कतै पनि कन्स्ट्यान्ट भोल्युम प्रोसेस छ भने त्यहाँ वर्क हाम्रो 0 हुन्छ। अर्को तरिकाले हेरौँ यसलाई, प्रेसर यो हो, भोल्युम यो हो,
कन्स्ट्यान्ट भोल्युम भनेको V1 हाम्रो सुरुमा थियो, अहिले एउटा पोइन्ट छ, प्रेसर केही छ, सेकेन्डमा केही P2 मा गयो भनेको हाम्रो प्रोसेस यसरी गइरहेछ। सुरुमा पनि भोल्युम त्यतिकै थियो, अहिले पनि भोल्युम त्यतिकै छ, भोल्युम चेन्ज भएकै छैन। अब यसको तलको एरिया के छ, केही छँदै छैन। यस्तो खालको प्रोसेस भयो भने पो तल एरिया हुन्छ, यहाँ तल केही एरियै छैन भनेको हामीले के देखेका थियौँ, हाम्रो कुनै पनि प्रोसेसको PV डायग्राम ड्र गर्दा त्यसको तल जुन एरिया छ त्यसले हामीलाई वर्क दिन्छ भनेको यहाँ त केही एरिया छैन भनेको वर्क हुँदैन हाम्रो कन्स्ट्यान्ट भोल्युम प्रोसेसमा, वर्क इक्वल टु 0। अर्को पेजमा अब कन्स्ट्यान्ट प्रोसेसले कन्स्ट्यान्ट प्रेसर, कन्स्ट्यान्ट भोल्युम प्रोसेसलाई आइसोकोरिक प्रोसेस पनि भनिन्छ, ISO CHO RIC। अब जाम कन्स्ट्यान्ट प्रेसर प्रोसेस भनेको यसलाई हामीले आइसोब्यारिक पनि भन्छौँ। अब PV डायग्राम पहिला ड्र गरिहालौँ, के हुन्छ, यो P छ भने P1 पनि त्यतिकै हुन्छ, यो हाम्रो स्टेट 1 हो, P2 पनि त्यतिकै हुन्छ। भोल्युम केही चेन्ज हुन सक्छ, नहुन पनि सक्छ, के छ, चेन्ज भएन भने एउटा पोइन्ट भन्छ, चेन्ज भयो भने जसरी चेन्ज भइरहेछ त्यसरी ड्र गर्ने। अब लेट्स से हाम्रो V1 देखि V2 मा हाम्रो प्रोसेस गयो, सेम प्रोसेसमा P1 र P2 इक्वल छन् भने के हुन्छ, वर्क बराबर फेरि हामी त्यही फर्मुला लेख्छौँ, वर्क बराबर PdV 1 to 2, प्रेसरलाई बाहिर निकाल्ने, चेन्ज इन भोल्युमलाई इन्टिग्रेट गर्ने 1 to 2, यहाँ भोल्युम हाम्रो चेन्ज भइरहेछ भने PV2 माइनस V1, यही हाम्रो यसले नै वर्क दिन्छ। के लेखिरहेको छु मैले, यसलाई सच्याउनु, W इक्वल टु भनेको कन्स्ट्यान्ट प्रेसरको यो फर्मुला आयो, यसलाई टिप्नु, यही फर्मुला हामी युज गर्नेछौँ जुनसुकै कन्स्ट्यान्ट भोल्युम प्रोसेस, कन्स्ट्यान्ट प्रेसर प्रोसेसमा हामीलाई वर्क निकाल्न भनौँ भने। अब अर्कोमा जाउँ, अब मैले एउटा आइसोथर्मल प्रोसेस लिएँ, आइसोथर्मल PROCS अथवा कन्स्ट्यान्ट टेम्परेचर प्रोसेस पनि भन्न सकिन्छ। यो प्रोसेस के हो, जहाँ टेम्परेचर चेन्ज हुँदैन, यस्तो प्रोसेस जहाँ हाम्रो टेम्परेचर कन्स्ट्यान्ट हुन्छ त्यसलाई हामीले आइसोथर्मल प्रोसेस भन्छौँ। अब PV डायग्राम हेरौँ, अझ छोडौँ PV डायग्राम, अहिले के हुन्छ, यसको आइसोथर्मल प्रोसेसको लागि PV इक्वल टु कन्स्ट्यान्ट हुन्छ। यो कहाँबाट आयो हेर्नेछौँ, यो पनि हेर्नेछौँ, यही भिडियोमा हेर्नेछौँ PV इक्वल टु कन्स्ट्यान्ट कहाँबाट आयो, तर अहिलेलाई बुझौँ PV इक्वल टु कन्स्ट्यान्ट। अब हेरौँ, PV बराबर nRT अथवा mRT हाम्रो आइडियल ग्यास इक्वेसन हुन्छ, अथवा PV बाई T लेख्यौँ भने n इन्टु R हुन्छ, यो भनेको कन्स्ट्यान्ट हो हाम्रो, भनेको PV बाई T इक्वल टु कन्स्ट्यान्ट भयो, अथवा P1 V1 बाई T1 इक्वल टु P2 V2 बाई T2 लेख्न सकिन्छ। भनेको अब टेम्परेचर सेम छ भने P1 V1 बराबर P2 V2 हुन्छ। ओके, सो P1 V1 बराबर P2 V2 हुने रहेछ हाम्रो आइसोथर्मल प्रोसेसमा, सेम टेम्परेचरमा भएको प्रोसेसमा। अब PV बराबर कन्स्ट्यान्ट छ, विच मिन्स हामी के लेख्न सक्छौँ, P1 V1 बराबर P2 V2 बराबर PV, यति त लेख्न पाइयो नि। यसलाई पहिले इरेज गरौँ, अब
के छ P1 V1। अब के गरौँ, हाम्रो के थियो डेल W बराबर PdV भनेको W बराबर इंटीग्रेशन PdV 1 to 2। अब के गरौँ, यहाँ P को भ्यालु हामीले रिप्लेस गरौँ त P बराबर मैले P1 V1 बाई V लेख्न सक्छु। यो दुईटा रिलेसनमा हेर्नु त P1 V1 बाई V लेखेँ मैले, P इक्वल टू यहाँ रिप्लेस गरेँ इंटीग्रेशन 1 to 2 P1 V1 बाई V इंटू dV। P को सट्टामा यसको सट्टामा मैले यति ल्याएँ यहाँबाट, यो रिलेसनबाट P1 V1 इक्वल टू PV। अब यहीँबाट सल्भ गर्दा यसलाई P1 V1 भनेको हाम्रो कन्स्ट्यान्टहरु हुन्, इंटीग्रेशन 1 to 2 dV बाई V विच इज इक्वल टू हाम्रो के हुन्छ P1 V1 तलको डेरिभेटिभ माथि छ इंटीग्रेशनमा भने के हुन्छ हाम्रो भनेको हाम्रो के आयो यहाँबाट P1 V1 ln V2 बाई V1। अब यो हाम्रो वर्क को यो एक्सप्रेसन हो, नोट गर्नु। अर्को यसलाई नै चेन्ज गर्दा मैले P1 V1 इक्वल टू P2 V2 लेख्न सक्छु कि सक्दिनँ। P2 V2 P1 V1 बराबर P2 V2 ln V2 बाई V1 यो पनि लेख्न सकियो। अथवा अर्को पेजमा जाउँ, अथवा के छ के हामीले वर्क इक्वल टू हाम्रो के आयो P1 V1 ln V2 बाई V1 और यसलाई नै हामी लेख्न सक्छौं P1 V1 को सट्टामा P2 V2 ln V2 बाई V1। अथवा P2 V2 बराबर यसलाई हामीले यसरी पनि लेख्न सक्छौं MRT1 P1 V1 बराबर MRT1 P2 V2 बराबर MRT2 जेसुकै लेख्न सक्नुहुन्छ। MRT लेखेँ मैले यसलाई र ln V2 बाई V1। यो फर्मुला चाहिँ मैले डिस्कस गर्ने छु तपाईहरुसँग नेक्स्ट स्लाइडहरुमा, अहिलेलाई बुझिराखौं। र यस्तै मैले के लेखेँ, मलाई के थाहा छ P1 V1 बराबर P2 V2 छ भने V2 बाई V1 के हुन्छ, यसलाई मैले यता लगेँ P1 बाई P2 इक्वल टू V2 बाई V1 हुन्छ कि हुँदैन। यहाँबाट यति हुन्छ भने मैले यहाँ रिप्लेस गरेँ P1 V1 जस्ताको त्यस्तै ln V2 बाई V1 को सट्टामा मैले लेखेँ P1 बाई P2 यसरी। जेसुकै यति फर्मुलाहरु छन् आइसोथर्मल प्रोसेसको, सबै नोट गर्नु, यहाँबाट रिलेसनहरु रिमेम्बर गर्नु। जुनसुकै फर्मुला तपाईहरुलाई काम लाग्न सक्छ। कति बेला V दिएको छैन, प्रेसरको टर्ममा दिएको छ भने यो फर्मुला युज गर्नु, कति बेला टेम्परेचर मात्रै दिइरहेछ र भोल्युम मात्रै दिइरहेछ भने यो गर्नु, कि त यो रिलेसन तपाईहरुले लगाएर निकाल्नु पर्ने हुन्छ। अब यति भयो हैन। अब यसको पीवी डायग्राम चाहिँ हेरौं। यसको पीवी डायग्राम यस्तो खालको हुन्छ। यस्तो खालको हुन्छ। यो हाम्रो स्टेट 1 हो, यो हाम्रो स्टेट 2 हो। यहाँ प्रेसर चेन्ज भइरहेछ, यहाँ भोल्युम चेन्ज भइरहेछ। यो हाम्रो P1 हो, यो V1 हो, V2। अब यो कसरी आयो, यो यस्तो कसरी आयो, यो तपाईहरुले निकाल्न सक्नुहुन्छ। P1 V1 बराबर कन्स्ट्यान्ट गर्नु, प्रेसरको केही भ्यालु हाल्नु, यो कन्स्ट्यान्टै हो अनि भोल्युम प्लट गर्नु।
यस्तो खालको केही कराउँछ। अब यहाँबाट हेर्नुपर्ने कुरा के छ, धेरै इम्पोर्टेन्ट, जब हाम्रो प्रोसेस यसरी गइरहेछ यति बेला हामीले के भन्छौँ, यो प्रोसेस हाम्रो एक्सपेन्सन प्रोसेस हो। किनभने सुरुमा भोल्युम हाम्रो कम थियो, अहिले भोल्युम धेरै भयो भनेको एक्सपेन्सन प्रोसेस हो। अब यहाँ के हुन्छ, एक्सपेन्सन प्रोसेसमा तपाईँले यो फर्मुला लगाउँदा P1 V1 LN V2 by V1 लगाउँदा यो V2 हाम्रो ठुलो छ, फाइनल भोल्युम हाम्रो ठुलो छ भनेको LN V2 by V1 हाम्रो पोजिटिभ आउँछ र यो P1 V1 को केही भ्यालु होला भनेको वर्क हाम्रो यति बेला पोजिटिभ आउँछ। तर यसलाई तपाईँले डाइरेक्सन अपोजिट गर्नु, यसरी जानु भनेको यो हाम्रो कम्प्रेसन प्रोसेस हुन्छ। कम्प्रेसन प्रोसेसमा के हुन्छ, यसमै नगरौँ, अब यहाँबाट टू राख मेलाई, 1 राख मेलाई, मैले यसरी गइरहेको छु। स्टेट 1 मेरो यो छ, स्टेट 2 यो छ। अब मैले धेरै भोल्युमबाट, अहिले मेरो भोल्युम V2 ठुलो छ, थोरै भोल्युमसम्म गइरहेको छु, कम्प्रेस गरिरहेको छु ग्यासलाई भनेको एक्सपेन्सन प्रोसेसमा मेरो वर्क पोजिटिभ आयो। कम्प्रेसन प्रोसेसमा के हुन्छ, कम्प्रेसन प्रोसेसमा हेर्नु त, यही फर्मुलालाई मैले लगाएँ, P1 V1 LN V2 by V1। LN V2 by V1 के हुन्छ मेरो, यो रेसियो V2 by V1 गर्दाखेरि V मेरो ठुलो, V2 ठुलो छ, V1 सानो छ भनेको 1 भन्दा सानो आयो र लग 1 भन्दा सानोको निकाल्नु भयो भने नेगेटिभ आउँछ भनेको यसरी निकाल्दा कम्प्रेसन प्रोसेसको लागि यताबाट यता गइराख्नु भएछ भने तपाईको वर्क नेगेटिभ आउनु भयो। अब यहाँबाट एउटा धेरै राम्रो हामीलाई के भेटिरहेछ, कन्क्लुजन भेटिरहेछ। कन्क्लुजन के छ, कन्क्लुजन छ कि 1 देखि 2 जानुस् अथवा 2 देखि 1 जानुस्, त्यो कर्वको एरिया त सेमै हुन्छ, यो तलको एरिया त सेमै हुन्छ। 1 देखि 2 जाँदा पनि 2 देखि 1 आउँदा पनि एउटै पाथबाट गइरहेको छु भने एरिया त सेम हुन्छ। तर थोरै भोल्युमदेखि धेरै भोल्युममा भनेको एक्सपेन्सन प्रोसेसमा गइरहेको छु भने हाम्रो वर्क पोजिटिभ आयो र एक्सपेन्सनमा गइरहेको छु भने वर्क पोजिटिभ आयो र कम्प्रेसनमा गइरहेको छु भने वर्क नेगेटिभ आयो। विच मिन्स जति पनि प्रोसेस हाम्रो लेफ्ट टु राइट गइरहेछ भने वर्क पोजिटिभ आउँछ र राइट टु लेफ्ट गइरहेछ भने हाम्रो वर्क नेगेटिभ आउँछ। यो कुरा बुझिराख्नुस् र यसले अब्जेक्टिभ टाइप क्वेसन बनिरहन्छ। अरू फ्याकल्टीलाई काम नलाग्ला, तर मेकानिकल हुनुहुन्छ भने तपाईलाई यो सोध्न सक्छ। अब अर्को कुरा, कुनै पनि तपाईले एउटा साइकल दियो, साइकल भनेको माउन्टेन बाइक नबुझ्नु होला। अब कुनै पनि तपाईलाई एउटा वर्किङ साइकल दियो हैन, यस्तो खालको प्रोसेस 1 to 2 गयो, प्रोसेस 2 to 3 गयो, 3 to फेरि 1 गयो, यस्तो खालको एउटा साइकल छ। 1 2 3 1 यसरी गइरहेछ। अब यसमा हेर्नुहुन्छ भने टोटल एरिया यसरी निकाल्नु त, यो कर्वको टोटल एरिया, यो कर्वको टोटल एरिया यति छ, यो कर्वको टोटल एरिया यति छ, यो कर्वको टोटल एरिया यसको तल जति छ तपाईको। अब यो वर्क भनेको हाम्रो लेफ्ट टु राइट गइरहेछ भने पोजिटिभ हुन्छ र यो दुईटा वर्क नेगेटिभ हुन्छ भनेको टोटल हाम्रो पोजिटिभ वर्क कति हुने भयो, यसको तलको एरिया यति, यसको तलको एरिया यति र यसको तलको एरिया यति भनेको पोजिटिभ वर्क हाम्रो कालो छ र नेगेटिभ वर्क यति छ, यो तलको, यो भन्दा तलको एरिया भनेको वर्क निकाल्दा, टोटल वर्क निकाल्दा पोजिटिभ वर्क माइनस नेगेटिभ वर्क गर्यो भने, प्लस नेगेटिभ वर्क गर्यो भने हाम्रो नेट वर्क पोजिटिभ आउँछ भनेको जति पनि हाम्रो
यस्तो खालको साइकल छ, क्लकवाइज साइकल छ, अथवा यसरी हामी लेफ्ट टु राइट मुभ गरिरहेको छौँ भने हाम्रो त्यो साइकलले पोजिटिभ वर्क दिन्छ, र यस्तो खालको साइकल छ भने त्यो साइकलले हाम्रो नेगेटिभ वर्क दिन्छ। यो कुरा बुझिराख्नुहोस्। क्लकवाइज साइकल पोजिटिभ वर्क, एन्टी क्लकवाइज साइकल नेगेटिभ वर्क, अथवा यसलाई हामी भन्छौँ वर्क प्रोड्युसिङ साइकल, यसलाई हामी भन्छौँ वर्क कन्ज्युमिङ साइकल। ल, वर्कको बारेमा यति कुरा बुझ्नुभयो भने धेरै भयो। एउटा लास्ट डेरिभेसन गरौँ आजको लागि, यो चाहिँ नगरौँ। लास्ट डेरिभेसन के छ? पोलिट्रोपिक प्रोसेस। पोलिट्रोपिक र आइडियाबेटिक पनि बुझौँ न। अब के छ हाम्रो पोलिट्रोपिक प्रोसेस अथवा आइडियाबेटिक प्रोसेस? पहिला आइडियाबेटिक प्रोसेसलाई बुझौँ। कुनै पनि प्रोसेस, एनी प्रोसेस इन विच देयर इज नो हिट इन्टरेक्सन, जसमा हिट इन्टरेक्सन हुँदैन अथवा हिट एक्सचेन्ज हुँदैन, सिस्टम छ हाम्रो, त्यो सिस्टम फुल्ली इन्सुलेटेड छ, यसले हाम्रो बाहिरसँग न हिट लिन सक्छ न हिट दिन सक्छ। हो, वर्क इन्टरेक्सन चाहिँ गर्न सक्छ, यो सिस्टमले सराउन्डिङमा वर्क गर्न सक्छ अथवा सराउन्डिङले सिस्टममा वर्क गर्न सक्छ, तर हिट इन्टरेक्सन हुँदैन। यसले सिस्टमले सराउन्डिङलाई पनि हिट दिँदैन र सराउन्डिङले पनि सिस्टमलाई हिट दिँदैन। त्यस्तो प्रोसेसलाई हामीले आइडियाबेटिक प्रोसेस भन्छौँ। ओन्ली वर्क इन्टरेक्सन क्यान टेक प्लेस, नो हिट इन्टरेक्सन। अब यसको लागि हाम्रो एउटा रिलेसन छ, सिम्पल के छ, यसको लागि पहिला वर्क कति हुन्छ डिराइभ गरौँ आइडियाबेटिक प्रोसेसमा। यसको रिलेसन हुन्छ हाम्रो P1 V1 को पावर गामा इज इक्वल टू P2 V2 को पावर गामा। अहिले टेन्सन लिनु पर्दैन, यो गामा चाहिँ के हो? गामा भनेको आइडियाबेटिक इन्डेक्स बुझौँ। र यो सबै मैले अहिले भन्ने छु, तपाईहरुलाई सेकेन्ड च्याप्टरमै भन्ने छु, टेन्सन लिनु पर्दैन। अहिले बुझ्नु, P1 V1 को पावर गामा इक्वल टू P2 V2 को पावर गामा, यो हाम्रो रिलेसन हुन्छ आइडियाबेटिक प्रोसेसको लागि। पीभी को रिलेसन, टीभी को पनि रिलेसन हुन्छ र पीटी को पनि रिलेसन हुन्छ। अहिले यतिमा फोकस गरौँ। अब सेम टु सेम अघिकै जस्तो हामी केमा इन्ट्रेस्टेड छौँ? इज इक्वल टू पीभी को पावर गामा लेखौँ। हामी इन्ट्रेस्टेड छौँ वर्क निकाल्नमा, र वर्कको फर्मुला हामीलाई थाहा छ। वर्कको फर्मुला के छ हाम्रो? 1/2 PdV, हैन? अब हामीले पी को भ्यालु निकालौँ यहाँबाट र यहाँ हालौँ। के छ? यो दुईटा रिलेसनलाई इक्वेट गर्नुभयो भने के आउँछ तपाईको? P इज इक्वल टू P1 V1 को पावर गामा बाई V को पावर गामा आउँछ। र यो रिलेसनलाई यहाँ राख्नु भनेको हाम्रो के आउँछ? 1/2 P इन्टु P, फेरि मैले हालेँ। के हुन्छ? P को सट्टामा मैले हाल्छु P1 V1 को पावर गामा बाई V को पावर गामा इन्टु DV। अब P1 V1 हाम्रो कन्स्ट्यान्ट हो, बाहिर निकाल्दै मैले 1/2 1 बाई अथवा DV बाई V को पावर गामा। यसलाई नै तपाईहरुले P1 V1 को पावर गामा, V लाई माथि लानु, 1/2 V को पावर माइनस गामा DV हुन्छ। र तपाईहरुलाई इन्टिग्रेसन को
पावर रुल चाहिँ थाहा होला जहाँसम्म मलाई लाग्छ, पक्कै पनि थाहै होला। भनेको इन्टिग्रेट गरौँ भने के हुन्छ यसलाई इन्टिग्रेट गर्दा, यसलाई मैले माथि ल्याएँ, p1 v1 को पावर गामा जस्ताको त्यस्तै, अनि इन्टिग्रेसन गर्दै मैले भनेको v को पावर माइनस गामा प्लस 1 बाई गामा प्लस 1 लेखे। के गल्ती त भएन? अब 1 to 2 अथवा अब के छ, के हुन्छ हाम्रो p1 v1 को पावर गामा जस्ताको त्यस्तै p2 को पावर माइनस गामा प्लस 1 माइनस v1 को पावर माइनस v1 को पावर माइनस गामा प्लस 1 बाई माइनस गामा प्लस 1 यति भयो। अब सिम्पल क्याल्कुलेसन यो दुईटालाई मल्टिप्लाई गर्नु, p1 v1 को पावर गामा इन्टु v2 को पावर, अब माइनस गामा प्लस 1 लाई मैले 1 माइनस गामा लेखेँ, त्यसपछि माइनस p1 v1 को पावर गामा इन्टु v1 को पावर 1 माइनस गामा, को पावर 1 माइनस गामा बाई माइनस गामा प्लस 1 यही गरौँ। अब यसलाई यता लाउँदा के हुन्छ, p1 v1 को सट्टामा यहाँ p1 v1 को पावर गामा को सट्टामा मैले p2 v2 को पावर गामा लेख्छु। मैले अघि नै लेखिसकेका थिएँ p1 v1 को पावर गामा इक्वल टू p2 v2 को पावर गामा इज इक्वल टू pv को पावर गामा हाम्रो एडियाबेटिक प्रोसेसको रिलेसन हो। भनेको p1 v1 को पावर गामा को सट्टा p2 v2 को पावर गामा लेख्न पाइयो इन्टु v2 को पावर 1 माइनस गामा जस्ताको त्यस्तै माइनस p1, अनि यहाँ हेर्नु त v1 को पावर गामा v1 को पावर 1 माइनस गामा, यो दुईटालाई जोड्दा के हुन्छ हाम्रो, मल्टिप्लाई गर्दा पावर त एड हुन्छ, यो र यो एड भयो भने माइनस प्लस काटेर जान्छ। भनेको p1 v1 को पावर 1 मात्रै बच्यो, जसलाई हामीले p1 v1 को पावर 1 लेख्नै पर्दैन बाई, अब यसलाई भनेको 1 माइनस गामा, गामालाई पछाडि ल्याएँ, केही गरेको छैन। अब p2 v2 र यहाँ पनि v2 हेर्नु, v2 को पावर पनि गामा 1 माइनस गामा, भनेको गामा गामा काटिन्छ, यो दुईटा मल्टिप्लाई गर्दा यो पावर सम हुन्छ। भनेको के बच्छ लास्टमा हाम्रो p2 v2 माइनस p1 v1 बाई 1 माइनस गामा, र यसलाई नै मैले लेख्छु वर्क इज इक्वल टू p1 v1 माइनस p2 v2 बाई गामा माइनस 1, यसरी लेख्छु मैले, माइनस कमन लिए, केही पनि गरेको छैन। सो यो हाम्रो आइडियाबेटिक प्रोसेसको लागि भयो। सबै मेटौँ, अब के थियो, डाइरेक्ट हाम्रो लास्ट रिलेसनमा जाउँ। के आयो, वर्क इक्वल टू p1 v1 माइनस p2 v2 बाई गामा माइनस 1, यो कति बेला आयो, आइडियाबेटिक प्रोसेसको लागि आयो। आइडियाबेटिक प्रोसेसको लागि जति बेला हाम्रो रिलेसन थियो के p1 v1 को पावर गामा इज इक्वल टू p2 v2 को पावर गामा
इज इक्वल टू पिभी। अब मलाई भन्नु त p1 v1 को पावर n इज इक्वल टू p2 v2 को पावर n इज इक्वल टू pv को पावर n। यसको लागि तपाईहरु निकाल्न सक्नुहुन्छ कि हुँदैन वर्क? यो गामा भनेको हाम्रो जनरली 1.4 लिन्छौं हामी। मैले सबै कुरा तपाईहरुलाई यो अर्को भिडियोमा एक्सप्लेन गर्न छु यो गामा के हो। तर अब गामालाई छोडेर कुनै अर्को भ्यालु छ भने n त्यहाँ हामी लेख्छौं र त्यो n भयो भने हामी त्यसलाई भन्छौं पोलिट्रोपिक प्रोसेस। पोलिट्रोपिक प्रोसेसको लागि पनि सेम यस्तै गर्ने हो। यहाँबाट प्रेसरको भ्यालु निकाल्ने, प्रेसरको रिलेसन निकाल्ने जुन कि हाम्रो p1 v1 को पावर n बाइ v को पावर n आउँछ र यसलाई राख्ने त्यही हाम्रो वर्कको इन्टिग्रेसनको फर्मुलामा pdv मा त्यहाँबाट निकाल्ने भनेको यो दुईटामा हाम्रो केही पनि फरक आउँदैन। वर्कको फर्मुला यहाँ तपाईको के आउँछ p1 v1 माइनस p2 v2 बाइ n माइनस 1 चाहिँ तपाईको पोलिट्रोपिक प्रोसेसको फर्मुला भयो। सो आजको भिडियो अब हामी समराइज गरौँ। के सिक्यौं आज हामी यो चाहिँ भोलि हेर्नेछौं हामीले अथवा अर्को भिडियोमा हेर्नेछौं। के सिक्यौं? हाम्रो सिस्टमले कसरी इन्टरेक्सन गर्छ आफ्नो सराउन्डिङसँग। एनर्जी इन्टरेक्सन दुई किसिमले हुन सक्छ, कि त हिटको टर्ममा हुन सक्छ कि त वर्कको टर्ममा हुन सक्छ। अब वर्कको लगभग हामीले सबै हेरिसक्यौं। कुन प्रोसेसको लागि कति वर्क हुन्छ, वर्क के हो। वर्कको मैले साइन कन्भेक्सन भनिन तपाईहरुलाई। वर्कको साइन कन्भेक्सन के हुन्छ? इफ वर्क इज डन अन सिस्टम साइन कन्भेक्सन केही पनि हुँदैन। हामीले एज्युम गर्छौं आफैले र यो सबभन्दा चलेको हो। वर्क इज डन अन सिस्टम, सिस्टममा हामी काम गरिरहेछौं भने त्यसलाई हामीले नेगेटिभ वर्क भन्छौं। र इफ यो वर्क छोटो वर्क इज डन अन सिस्टम र इफ वर्क इज डन बाइ सिस्टम, हाम्रो सिस्टमले वर्क गर्यो भने त्यसलाई हामीले पोजिटिभ वर्क भन्छौं र यो सबभन्दा चलेको हो। त्यसैले हामी यसैलाई कन्भेक्सन लिन्छौं। अब अर्को कुरा के हामीले सिक्यौं? प्रोसेसहरुको लागि निकाल्यौं गामा के हो, यो कुराहरु हामी डिस्कस गर्नेछौं। अब हाम्रो नेक्स्ट भिडियोमा हिट इन्टरेक्सन के हो, यो कुराहरु हामी आफ्नो नेक्स्ट भिडियोमा हेर्नेछौं। थ्यांक यू। र भिडियो तपाईहरुलाई वर्दी लाग्छ, यहाँबाट तपाईहरुले केही भ्यालु एड हुन्छ भने शेयर गर्नु होला आफ्नो साथीहरुसँग। ओके, टेक केयर, बाइ बाइ फर टुडे।